हिजो राजाको स्वागतको लागि लाखौँको भिड सडकमा आयो। त्यो भिड देखिसकेपछि यतिखेर गणतन्त्रवादीहरूको सातो उडेको छ भन्ने कुरो छ। अब चुनाव अगाडि नै राजतन्त्र पुनर्बहाली हुने कुरो पनि आइरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले हिजो राजाको त्यो स्वागतमा आएको भिडलाई? यदि सातो कसैको उडेको छ भने सुशीला कार्की र रवि लामिछाने बालन साहबको, किनभने उहाँहरूले त यो जुलुसलाई प्रतिबन्ध लगाउन खोज्नु भएको थियो। हो, निषेधाज्ञा लगाउनु भएको थियो। निषेधाज्ञा गर्नुभयो। त्यो लावा लस्कर सहित जय जयकार गर्दै उनीहरूले आफ्नो आराध्य देवरूपी राजालाई स्वागत गर्न पाउँछन्। राजावादीहरूलाई गत साल केपी शर्मा ओलीज्यूको लोकतान्त्रिक सरकारले निर्वाध रूपमा राजाको स्वागत गर्न थियो। उनीहरूले त्यो बेलामा ऐलान गरेका थिए। हिजोको भन्दा ठुलो थियो, हिजोको भन्दा डब्बलै ठुलो थियो। त्यसलाई अब लाखौँको त भनियो, तर लाखौँ हुनको लागि असाध्यै धेरै मास चाहिन्छ। हजारौँ भन्नुहोस् होइन, 20 हजार भनिदिँदा दुर्गा प्रसाद जस्ता मिल्छ 10 लाख पनि भनिरहेछन्। त्यो भन्नेलाई भन्न दिनुहोस् होइन, किनभने लाखौँ भने कति हुन्छ भन्ने मापन हामीले गरेका छौँ। जस्तो नेपालमा लाखौँको जोस अलिकति अप्रासङ्गिक भयो होला। 62-63 को जनआन्दोलनपछि देखियो, अथवा 46 सालको जनआन्दोलनपछि देखियो, अथवा माओवादीले सभा गर्दाखेरि देखियो। अस्ति जेन्जी आन्दोलनमा चाहिँ देखिएन। जेन्जी आन्दोलनमा जुलुस ठुलो होइन, जुलुस ठिकै हो, तर त्यहाँ चाहिँ मुठभेड भयो, रक्तपात भयो, जुलुस ठिकै हो। भनाइको मतलब सुशीला कार्कीको यो अप्रजातान्त्रिक गैर लोकतान्त्रिक सरकार जेन्जीहरूको एजेन्डा हाइज्याक गरेर बनेको यो नितान्त यो तानाशाही सरकारले फरमान जारी गरेको थियो, खबरदार त्यहाँ जय जयकार नगर्नु भनेर। मैले अघि नै भने केपी शर्मा ओलीज्यूलाई त्यतिखेर कतिले सूचना दिएका थिए कि त्यो जुलुस अब निर्मल निवास पस्नेवाला छैन, सिधा नारायण हिटी पस्नेवाला छ। राजाले सिर्पेज लगाउनेवाला छन्, राजतन्त्र पुनर्बहाली हुनेवाला छ भन्दा पनि ठिकै छ। अब उनीहरूलाई चाहेको गर्न दिनुहोस्, हामीले चाहेको हामी गरौँला भनेर त्यतिखेर उहाँ रिजर्भ रहनुभयो। परिणामस्वरूप अब राजा आफैले राजाभन्दा चर्का राजावादीको मनोस्वभाव पुरा गर्नु भएन। उहाँले शान्त ढङ्गले राजाको नाम सुन्नु बित्तिकै किन डर लाग्छ यो गणतन्त्रवादीहरूलाई? सुशीला कार्कीलाई पनि हेर्नुहोस् न, राजाको नाम सुन्नु बित्तिकै डराएर निषेधाज्ञा नै लगाउनु पर्ने स्थिति बनायो 6 महिनाको 6 महिने सरकारले पनि। होइन, अब यस्तो छ, सुशीला कार्कीलाई भन्नुहोस्, हामीलाई त्यस्तो अथवा राजाको नाम सुन्दा त ओलीलाई पनि डर लागेकै हो, एमालेलाई पनि डर लागेकै हो। गलत कुरा हो, तपाईँ गलत कुरा, प्रचण्डलाई त्यसै डर लाग्ने नै भइहाल्यो। होइन, त्यो गलत कुरा गर्दै हुनुहुन्छ। भिड त अब जताततै निस्किया छ, यही रासोपाले निकालेको छ, एमालेको निस्किन्छ, माओवादीले निकाल्छन्, सबैले निकालिरहेको छ। भिड ठुलो कुरो भएन। मुख्य कुरो भनेको राजालाई कसैले आराध्य देव मान्छ, कसैले श्रीपाँच महाराज धिराज की जय जय भन्छ भने पनि उसलाई लोकतन्त्रमा स्पेस छ। लोकतान्त्रिक प्रणाली भनेको कस्तो हो अरे, उहिले फ्रान्सेली विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भन्नुहुन्थ्यो, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। लोकतन्त्र त्यसैलाई भनिन्छ। यहाँ हामी संविधान मान्दैनौँ, राजालाई विष्णुको अवतार मान्छौँ भनेर घोक्रो सुकाउनेहरूलाई पनि छुट छ। तर यो सरकार त नितान्त पपुलिजमको जगमा उभिएको, एजेन्डा हाइज्याक गरेर बनेको सरकार हो। त्यसकारण यसको सातो पुतो हंस उड्नु स्वाभाविक हो। फेरि एउटा कुरो हो, सौरभजीले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। एकाध केही महिना यता भदौदेखि यता 3 चोटि ठुला हाइज्याकिङ भयो। पहिलो हाइज्याकिङ भनेको जेन्जीहरू वास्तवमा सुशासन चाहन्थे, शान्तिपूर्ण सङ्क्रमण चाहन्थे, भ्रष्टाचारको अन्त्य चाहन्थे, तर देशी विदेशी प्रतिक्रियावादीहरूले दक्षिणी पश्चिमी वायु चलाएर या अनावश्यक रूपमा विदेशको रिमोट कन्ट्रोल चलाएर यो जेन्जी आन्दोलनसँग गोरु बेचेको साइनो नभएको त भन्नु हुँदैन। किनभने अब किन तिनीहरूलाई छोड्या, मार्नु पर्थ्यो, सिद्धाउनु पर्थ्यो भन्ने होइन। सुशीला आमैलाई देशी विदेशी ग्रान्ड डिजाइनमा कृष्ण पहाडीले भनिसक्नु भएको छ त। 3 महिना अगाडि नै उनलाई प्राइम मिनिस्टरको नेपालको बालुवाटारमा अवतरण गराउने उनीहरूको ग्रान्ड डिजाइन रहेछ, त्यो अन्तर्गत उनीहरूले गरे। र पहिलो एजेन्डा हाइज्याकिङ भनेको सुशीला कार्की मार्फत भयो, जेन्जी मुभमेन्टको आत्मामै छुरी रोपियो। दोस्रो हाइज्याकिङ बालन शाहको रवि लामिछानेको पार्टी रासोपासँग गोरु बेचेको पनि साइनो थिएन, न उहाँ रविजीको आमापट्टिको न मामापट्टिको। बरु मेरो चाहिँ रविजी भनेको आफन्तै हुनुहुन्छ, मलाई आफन्त भन्न पनि अपसोच छ। मेरो आमाको गर्व लाग्छ तपाईँलाई? गर्व लाग्दैन,
यस्तो व्यक्ति जसले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गर्यो र अमेरिकी नागरिकता त्यागेको पनि कुनै निशाब प्रमाण दिन सकेको छैन, त्यस्तो व्यक्ति लाई मैले नेपालको भावी नेता भन्न सक्दिनँ। अब हिजोको त्यो भिडबाट चाहिँ त्योबाट चाहिँ के हो, राज संस्था फर्किने सम्भावना अब बढ्यो, चुनाव अगाडि नै राज संस्था पुनर्बहाली हुने सम्भावना भयो। अब यस्तो उनीहरूले सक्यो भने गर्छन् त, गर्न दिनुहोस् न उनीहरूलाई। होइन, सुशीला कार्कीलाई हिजोको जुलुसको अलिकति तारतम्य मिलाएर बालुवाटारबाट लहट्न पनि सक्थ्यो नि, किन लहटेनन् भन्दा राजा आफै हुलदङ्गा नचाहेको देखियो। होइन, शान्तिपूर्ण ढङ्गले ठुला दलसँगै प्याचअप गर्नुपर्छ। यो अहिले गइरहे भइरहे नथु खैरे कुडा कर्कट झार पत्कर यिनीहरू यो दुधे बालकहरूले बनाएको सरकारसँग कुनै सरकार छैन राजालाई भन्ने पनि देखियो। र बालन शाह तिनै मान्छे हुन् जसले राजालाई अनावश्यक रूपमा जरिवाना तिराएका थिए। तिराउनको लागि नारायणी के अरे निर्मल निवासमा बिल पठाएका थिए भन्नाले बालन शाह सङ्घीयता ठिक छ भनेर आज छाती ठोकिरहेका छन्। पहिला त ठिक छैन भन्थे। त्यसैले मैले भन्न खोजेको कुरा के भने यहाँनिर तागत पावर देखाउने कुरो मात्रै हुँदैन। नेपालको विशिष्ट भू राजनीतिक अवस्था के छ? रबर्ट डी कपलानले मनसुन भन्ने किताबमा के लेख्नु भएको छ भने जब उहाँले डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया जस्ता हामी उत्तर कोरिया भन्छौँ, त्यहाँको सिस्टमलाई गहिरोसँग अध्ययन गर्नुभयो। उहाँले एउटा निष्कर्ष निकाल्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने भू राजनीतिले सिद्धान्त जन्माउँदो रहेछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। यो रबर्ट डी कपलानले मनसुनमा भनेको कुरा हो। उहाँले त्यो किन भन्नुभयो भने कोरियन जुसे विचारधारा भनेको न त्यो रुसी समाजवादी मोडलसँग मेल खान्छ, न चिनिया जनवादसँग त्यसको गोरु बेचेको साइन हुन्छ। त्यसको आफ्नै विशिष्ट औकात र हैसियत छ, त्यसको एउटा फिलोसोफिकल फेनोमेनम छ भनेर यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। नेपालमा पनि एउटा विशिष्ट भू राजनीतिक अवस्थाले निर्दिष्ट गर देशै नरहने हो भने वाइ नट अभूतपूर्व राष्ट्रिय सहमतिको आधारमा राजालाई स्पेस दिन पनि सकिन्छ। अब त्यो जस लिने खेल पनि भइरहेछ। पहिला पनि जस लिए दुर्गा प्रसाईले लिने कि राप्रपाले लिने भन्ने कुरो थियो। हिजोको त्यो भिड उतारेको जस यसपालि दुर्गा प्रसाईले लिन भनेर कसिएका छन् भने कार्यक्रमको आयोजना राप्रपाले गरेको भनेर राप्रपाले पनि भोट बटुल्ने बाटो गर्दैछ। अब आउने चुनावको लागि कसले लिनुपर्ने हो जस? राप्रपा त स्यालको बाघको छालामा स्यालको बजाइ गर्ने नि हो। सम्भवतः दुर्गा प्रसाईको बढी त्यसमा अपनत्व होला, त्यसमा ओनरसिप होला। किनभने दुर्गा प्रसाईले सकेछन् भने चुनावै म हुन दिन्न भनिरहेका छन्। राप्रपा त चुनावमा गएको छ। मोरलजी पनि राप्रपा भन्दा दुर्गा प्रसाईले ओनरसिप लिन सक्छन् भन्ने मलाई लाग्छ। किनभने राप्रपाले त यो सिस्टम स्वीकारिसकेका छ। उसले गणतन्त्र स्वीकारेकै हुनाले 72 को संविधानमा कमल थापा उनीहरूको पहिलाको नेता, अहिले पनि नेता, त्यो संविधानमा सिग्नेचर गरेको 72 को गणतान्त्रिक संविधानमा सङ्घीयता स्वीकार गरेकै हुनाले प्रदेश सरकारमा गएको हो। धर्मनिरपेक्षता कबुल गरेकै हुनाले बिना लामा जस्तो क्रिस्चियनमा उसले रुबी भ्यालीको बिना लामालाई ल्याएर के बनायो? सांसद बनायो। त्यस कारणले गर्दाखेरि राप्रपा भनेको जता काफल पाएको त्यतै चरी नाचु टाइपको शक्ति हो। दुर्गा प्रसाईको उदण्डताले चाहिँ के निम्त्याउँछ? अब चुनाव हुन्छ कि हुँदैन? अब उनले सकेछन् भने रोक्लान्। अब तर अब अवस्था के छ कसो छ? अब यो चुनावको मैले अघि तपाईँलाई भन्दै थिएँ कि हामीले विभिन्न भू राजनीतिक विशिष्टतालाई हेर्नुपर्छ। जस्तो कम्बोडियामा नरोत्तम सिम्हानुक मोडललाई पनि हामीले हेर्नुपर्छ। देशभन्दा ठुलो कुरो केही पनि छैन। मेक नेपाल ग्रेट अगेन, नेसन फर्स्ट नीति अप्नाउनुपर्छ जहाँसम्म चुनावको कुरा गर्नुभयो। अब यहाँ एउटा विचित्रको कुरा के देखियो भने सौरभजीको अर्को इन्ट्रेस्टिङ स्टाटस छ। त्यहाँ उहाँले के लेख्नु भएको छ भने यो चुनाव जनताको निम्ति धोका हो, यो चुनाव फेयर हुनै सक्दैन। यो यदि फेयर चुनाव गर्ने हो भने लोकतान्त्रिक ढङ्गले नागरिक सरकार बनाउनुपर्छ, सर्वपक्षीय नागरिक सरकार चाहिन्छ। यो चाहिँ जेनजीको एजेन्डा हाइज्याक गरेर लुसिफरवादीहरूले बनाएको राष्ट्रपाको सरकार हो। राष्ट्रपाको हक हितमा यसले काम गर्छ। तपाईँलाई म एउटा बडो इन्ट्रेस्टिङ कुरा गर्छु। यो अब बन्ने सरकारको असाइनमेन्ट के हो? अब लुसिफरवादी ब्ल्याक इनर्जीवाला बालन सरकार किन चाहियो? बालन फ्लप खाएछन् भने गगन थापा प्लान बीमा राखेका छ। गगन थापा किन चाहियो? दुईटा कारणले। एउटा दलाई लामाको हेडक्वार्टर्स टिबेटियन धर्मगुरु जो फ्री तिब्बत मुभमेन्ट मचाइरहेका छन् पश्चिमाहरूको आडमा, पश्चिमाहरूको लागि
एकदम भगवान तुल्य बुद्धको अर्को अवतार भनेर उनीहरूले बडो सम्मान गर्छन्, नोबेल पुरस्कारले विभूषित पनि गरे। तिनै बुढा दलाई लामा र तिनका रिम्पोचेहरूको संरक्षण अब दिल्लीले गर्न नसक्ने हो। दिल्ली चाहेर नचाहेर, मोदी चाहेर नचाहेर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदाखेरि उनले रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपतिसँग एउटा गोप्य प्याचअप गरेका छन् र खुल्याम रूपमा उनले के भनिदिए भने ताइवान चीनको अभिन्न हिस्सा हो, हामी वान चाइना पोलिसी मान्छौँ। अर्थात् भारतले भू राजनीतिक भू रणनीतिक चेपुवाको कारण वान चाइना पोलिसी एक चीन नीति अख्तियार गरेको हुनाले अब दलाई लामालाई दिल्लीमा ससुराली आएको ज्वाइँ वा माउली आएको भान्जा जस्तो सत्कार गरेर राख्न नसक्ने हो। अब उनलाई कहाँ संरक्षण गर्ने भन्दा दलाई लामाका एजेन्टहरू त नेपालमा पुरस्कृत भइरहेका छन्। तपाईँले देखिरहनु भएको छ अस्ति रिम्पोछेलाई रेड कार्पेट ओछ्याएर सुशीला कार्कीको सरकारले हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत रातो कार्पेट ओछ्याएर फुलमाला लगाएर बाल्दाटारमा निम्त्यायो। भनाइको मतलब ती सिधा दलाई लामाका मानिस हुन्, दलाई लामाकै रिम्पोछे हुन्। अनि यहाँनिर त्यो टासी भन्ने तिब्बती धर्मशाला दिल्लीमा बसेर पढ्ने युवतीलाई पनि राष्ट्रपालले टिकट दिएछ। अब प्रतिबद्ध मुभमेन्ट मचाउनको लागि बारबारा फाउन्डेसनबाट डलर र युरो खाने सुदन गुरुङ उनीहरूको उम्मेदवार छ। मोहना अन्सारी उनीहरूको मेन्टर जस्तो हो। अब सन्दुक रोहित जो प्रतिबद्धको लागि काम गर्ने बारबारा फाउन्डेसनको चेयरपर्सन हुनुहुन्छ, त्यहाँको चेयरम्यान हुनुहुन्छ, उहाँ यो सरकारको मुख्य सल्लाहकार हो भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् अब तिब्बतियन धर्मगुरु दलाई लामालाई वान चाइना पोलिसी विरुद्ध नेपालमा उनको हेडक्वार्टर सिफ्ट गर्न, उनको मुख्यालय नेपालमा बनाउनको लागि अब आउने सरकारले खेलोमेलो गर्नेछ। एसिया पेसिफिक स्ट्राटेजीलाई अहिले इन्डो पेसिफिक स्ट्राटेजी भनिन्छ। इन्डो पेसिफिक कमान्डको प्रमुख जसले एमसिसी पास गराउन जोड दिनुभयो, अब उहाँ एसपिपीको पक्षमा हुनुहुन्छ सुमार, उहाँ नेपाल आउनु भएको छ यही बेलामा। वाइ किनभने एसपिपी पास गर्नु छ, स्टेट पार्टनरसिप प्रोग्राम, जो एमसिसी भन्दा पनि खतरनाक छ। त्यसको पक्षमा विघटित संसदमा को थियो तपाईँलाई थाहा छ? गगन थापा, विश्वप्रकाश शर्मा। गगन थापाले त्यतिखेर एसपिपी टेबल गर्नको लागि जोड गरेका थिए, तर खुद शेरबहादुर देउवाले नमानेको हुनाले केपी शर्मा ओलीज्यू भनेको त कालापानी लिम्पियादुराको महान नक्सा जारी गर्ने राष्ट्रवादी देशभक्त नेता हुनाले उहाँ स्वाभाविक रूपमा त्यसको अपोजमा हुनुहुन्थ्यो। अब नेपाललाई नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको सुरुङमा छिराउने खेल जस्तै गरी एसपिपीको सुरुङमा ब्ल्याक होलमा छिराइँदैछ र त्यो गर्नको लागि तयार बालेन शाह, रवि लामिछाने, सोनी वाग्ले हुन् र त्यसपछि गगन थापाहरू हुन्। हो उनीहरूको सरकार अब बनाउन खोज्दैछ र यो तमाम खाले अमेरिकी प्रोजेक्टहरूलाई नेपालमा निर्बाध रूपमा लागू गरेर चीन हान्नको लागि नेपालमा परेड ग्राउन्ड बनाउने गरी, बेस क्याम्प बनाउने गरी, भारतमा पनि असर हुने गरी पश्चिमाहरूको चलखेल सुनिश्चित गर्नको लागि अब राष्ट्रपाललाई एट एनी कस्ट एट एनी रेट उनीहरूले जिताउँदैछन् र राष्ट्रपाललाई जिताउन उनीहरूले धाँधली गर्नेछन्। सेनाको बुट र बन्दुकको छाया मुनि, कालो छाया मुनि चुनाव हुँदैछ। म नेपाली सेनालाई बहुत इज्जत गर्छु, देशभक्त बर्दिवाल भनेर इज्जत गर्छु, तर नेपाली सेनाकै दुरुपयोग गरेर अब चुनाव यस्तो हुँदैछ। इतिहासकै सबभन्दा कुख्यात सर्वाधिक धाँधलीपूर्ण र बालेन शाहलाई जिताउन त म सुन्दैछु उनीहरू बाक्सा साट्ने पक्षमा छन्। बालेन लगायतका बालेनलाई जिताउन बाक्सा साट्दैछ। हो, त्यो सौरभले भनिरहेछन् त। सौरभसँग त मसिनो सूचना छ नि, तपाईँ गएर हेर्नुहोस् न सौरभको अभिव्यक्ति। यो मैले भने होइन, धेरैले भनिरहेका छन्। केपी शर्मा ओलीज्यूको घ्राण शक्ति तीव्र छ, उहाँले पहिले यो कुराको सङ्केत पाउनु भएको थियो। सहयोग गर्दैछ तपाईँलाई म भनिदिउँ, अहिले दुर्गा प्रसाईले जति पनि अडियो ब्याक टु ब्याक अडियो भिडियोहरू ल्याइरहेछन् नि, तपाईँ यो नसोच्नुहोस् कि दुर्गा प्रसाईको आफ्नो सोर्सेसले मात्रै ल्याएको हो। मेरो विचारमा पछिल्लो समय उनले शेरबहादुर देउवा र केपी शर्मा ओलीज्यूसँग हिमचिम बढाएको हुनाले, प्रचण्डसँग हिमचिम बढाएको हुनाले र भारतीय इन्टेलिजेन्ससँग पनि उनको सम्बन्ध रहेको र भारत पनि यो सरकारसँग बेखुसी भएको हुनाले ती अडियोहरू ब्याक टु ब्याक आएको स्थिति छ। अब हिजोदेखि एउटा चर्चा चलेको छ नि, राजालाई गद्दीमा राख्ने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो। त्यो कुनै फन्टुसले गर्यो होला। बालेन शाह र राजाको बिचमा 36 को आँकडा छ। बालेन शाह राजावादी हुनै नसक्ने किताबमा पुगिसके। बालेन शाह सङ्घीयताको
प्रखर पक्षधर भए। बालन शाहले आफूलाई म मधेसको छोरो भनेका छन्। यो चाहिँ कुनै फन्टुसले चलाएको हल्ला हो, त्यसमा कुनै तुक छैन। बालन शाह प्रधानमन्त्री बन्दैन होइन, प्रधानमन्त्री बन्नु हुँदैन। यदि कुनै राजावादीले त्यसो भन्छ भने उसले मूर्खता गरिरहेको छ। किनभने बालन शाह भने लुसिफरवादी हो। रवि लामिछाने र बालन शाह जस्तो व्यक्तिलाई नेपालको राष्ट्रिय स्वाधीनता बन्धक राखेर नेपालको सत्तामा पुर्याउन सकिँदैन। अब रवि लामिछानेको तमासा तपाईँले हेरिहाल्नुभयो। तपाईँलाई म दुईवटा फोटो देखाइदिन्छु, बडो हाँस उठ्छ तपाईँलाई। खोच्याङ खोच्याङ गरेर हिँड्दै थिएँ कि अब अहिले फोटो आउँदा त म नै छक्क परी। अब हाँस्नुको शास्ति। एकचोटि डिलिराम खनालजीलाई पनि यो फोटो देखाउनुहोस् होइन, उहाँले पनि केही समीक्षा गर्नु होला। के छ त्यस्तो फोटो? अब यो एक हप्ता नबित्दै फेरि त्यो लुतो सरे जस्तो एउटा खुट्टाको काम्रो, एउटा खुट्टाको प्लास्टर अर्को खुट्टामा सर्दो रहेछ क्यारे। मैले यहाँ फोटो ल्याएको छु। मलाई पनि कहाँ हुन्छ एआईको त त्यो सेतो प्लास्टर गला भने र त्यो त हामीले मान्यो सेतो प्लास्टर गला होला। यहाँ हेर्नुहोस् है, तपाईँ ध्यानपूर्वक हेर्नुहोस्। यो को हो तपाईँलाई एकचोटि म चिनाउँछु। को अलि धमिलो छ? रवि लामिछाने। रवि लामिछाने। यसमा कुन खुट्टामा ऊ छ प्लास्टर? दाहिने खुट्टामा छ। दाहिने खुट्टा, राइट। राइट। अब अर्को यो कहिलेको हिजोको ताजा फोटो, दाहिने खुट्टामा प्लास्टर छ, देखियो होइन त? हजुर हो। सबैले देख्नुभयो। नभए तपाईँहरू आफै आफ्नो सोसियल साइटबाट तान्नुहोस्। हजुर। अब अर्को पात्र म देखाउँछु। यो को हो? खै देखाउनुहोस् त। उहाँ आफ्नो पत्नीसँग हुनुहुन्छ। रवि लामिछाने हो। अर्कै खुट्टामा छ। हजुर, देब्रेमा छ। यसमा देब्रेमा। अहिले केमा थियो? दाहिनेमा। दाहिनेमा। अहिले केमा छ? देब्रेमा। भनेपछि यो नाटक यति धेरै झुट बोल्ने, यति धेरै पब्लिकलाई बेवकुफ बनाउने। मुकुल ढकालले त्यतिकै भनेर हिँड्छन् कि झुटको महानायक भनेर। यो एआईको जमाना हो। यहाँ एआई होइन, एडिटिङको जमाना हो। एआई होइन, तपाईँ डिफेन्स यसमा विश्वास होइन। गर्नुपर्छ। प्लिज तपाईँलाई म भन्दैछु एआई होइन, यो दुइटै एउटै प्रकृतिको छैन र तपाईँ देख्नुहुन्छ नि त। हजुर हजुर, यो त एउटै। भनेपछि यो के भयो भने अब यो दिनदिनै प्लास्टर त्यो ब्यान्डेज बाँधेर हिँड्ने बानी रहेछ। हतार हतारमा खुट्टो बिर्से के कहाँ बाँध्नु पर्ने, कहाँ के गर्ने भनेर बिर्से। यो भद्दा अभ्यासको गुरुबा भनेर चाहिँ गगन थापा। तपाईँलाई म सम्झाउँछु, गगन थापा मटन काजी हुनु अगाडि उनी बम काजी थिए। कसरी? विप्लवले बम विस्फोट गरायो मलाई सिद्धाउनको लागि भनेर उनले त्यतिखेर नक्कली घाइते बनेर प्लास्टर लगाएर हिँडे। त्यतिखेर उनले यो हातमा झुन्डाएका थिए के, यहाँ कान यहाँ ब्यान्डेज यहाँ छोपेका थिए, हातले झुन्ड्याएका थिए। भरे त उनले यो हातले झुन्ड्याइरहेको देखिया थियो, पछि यो हातमा सरेछ। हो यही हो रवि लामिछानेको हरकत। रवि लामिछानेको पनि सेम त्यही हो। जनता झुक्क्याउने, जनतालाई घाउ केही पनि छैन। त्यो खोच्याङ खोच्याङ गरेर छ। फेरि त्यो देखाउनको लागि हेर्नु न, त्यो ट्राउजर पनि एकदम चुज लगाएर अनि त्यो छोप्न सकिँदैन। अनि त्यस्तो उनलाई हिँड्न समस्या थियो भने ठम ठम कति किलोमिटर हिँडिरहेछन् त उनी। यो बाबा नेपाली जनतालाई मूर्ख बनाउने, थाङ्नामा सुताउने, बेवकुफ बनाउने अनि भिक्टिम कार्ड खेल्ने कति दिन खेल्नुहुन्छ। जब यो पोल खोल्छ नि तपाईँप्रतिको आस्था चरिनाङ्ग हुन्छ। तपाईँले देख्नुभयो यस्तै यस्तै नाटक गर्ने बङ्गलादेशको, मैले नाम बिर्सेँ, एउटा जरिए हो कि के भन्ने महिला छिन्। उनी चाहिँ 7 मिलियन फलोअर्सको धनी। 70 मिलियन फलोअर्सको धनी। सुन्नुहोस्, भनेपछि होइन 7 मिलियन हो, 70 लाख हो, 76 लाख फलोअर्सको धनी। रोल नम्बर 3 मा पुगेछन् भने जमानत जोगाउनु पनि मुस्किल पर्यो। मिलन लिम्बूलाई गुगलमा चुनाव जितिसकेका थिए। यहाँ मैले मिलनले जित्दैनन्, सुहाङ नेमाङले शानदार तरिकाले जित्छन् भन्दा मलाई राखी पारे तपाईँ जस्तै मिडियाकर्मी साथी। मैले भने म इलाम जाँदैछु, नतिजा लिएर आउँछु, त्यो पछि तपाईँहरू मसँग मुख देखाउन लायक हुनु नभन्दै थिए। किनभने तपाईँहरूले झुटको प्रोपोगन्डा चलाइरहनु भएको छ। अनि नभन्दै गुगलमा मिलन लिम्बूले जितिरहेको थिए, भूगोलमा चाहिँ कसले जिते? सुहाङ नेमाङले। बरु माटोको उम्मेदवार त्यतिखेर माटो थिएन, डकेन्द्र सिंह थेगिमले अझ राम्रो मत ल्याउनु भयो। त्यो अब मिलनको त जमानतै जोगिएन। यसपटक पनि गुगलमा राजसपाले जितिसक्यो। बालनले ल्यान्डस्लाइड भिक्ट्री गराएर देखाइयो। भूगोलमा चाहिँ केपी शर्मा ओलीज्यूले शानदार मतका साथ जित्नुहुन्छ, यो पक्का हो। र
एउटा कुरो केपी शर्मालाई सुकुम्बासीले लखेट्न थालिसक्यो कस्तो जित्छ भन्नुहुन्छ कसले? भूगोलमै हो नि झापामै सुकुम्बासीले अस्ति लखेटेन केपी ओलीलाई त्यो लखटेको गलत कुरा सूचना दियो कता गलत सूचना? जबकि भिडियो सुकुम्बासीले आइराखेको छ लखट्नु पर्ने को बाबुलेन शाह हो सुकुम्बासीलाई गुटुटु खेद्ने के यो उल्टो गङ्गा बहेको हो कहिले लागेको हो जब गरिब दुखी रोगी असहायको पक्षमा केपी शर्मा ओलीजी उभिनुहुन्छ बाबुलेन शाहले त ठेलावालालाई खेदे फुटपाथी व्यापारीलाई खेदे सुकुम्बासीलाई को घरमा बस्तीमा डोजर चलाए अब त्यो अहिले बाबुलेन शाहको नाम लिएर एकजना राजु पाण्डे भन्ने मान्छे नमस्कार म बाबुलेनजीको सिपाही भन्दै भोट माग्दै हिँडेका रहेछन् आफ्नो आइडेन्टिटी छैन तपाईँको आफ्नो परिचय छैन बालेन शाहको सिपाही भन्नु पाउँदा कम गर्व हुन्छ के कुरो गर्नुभयो तपाईँ अनि के बालेन शाहको घरको काम गर्ने मान्छे भन्दा बाबुलेन शाह नेल्सन मण्डेला हो बिपी कोइराला हो मदन भण्डारी हो बाबुलेन शाह कौन छ माथिको। बाबुलेन शाह केही पनि होइन तपाईँ वेदावली नगाउनुहोस् हनुमान चालिसा नजप्नुहोस् बाबुलेन शाह इज नथिङ र बाबुलेन शाह भनेको यो देशको समस्या हो यो देशको सङ्कट हो बाबुलेन शाह समस्याको समाधान होइन झिल्के तिल्के मिल्के ऐरे भैरे सबैलाई ग्लोरिफाइड गर्ने काम नगर्नु बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैछन् रवि लामिछानेले अनि रवि लामिछानेले अहिले भन्दैछन् चुनावमा प्रचार प्रसारमा गएको बेलामा चाहिँ रासोपाको सरकार बन्यो भने म दिनै पछि या महिनै पछि भ्रष्टाचारीहरूको निगरानी गर्छु बालेन शाहले गर्ने हो कि निगरानी रवि लामिछानेले गर्ने हो अब तपाईँलाई एउटा कुरा भन्छु म एउटा गीत तपाईँले सुन्नुभएको छ आँखा छोपी नरौ भनी भन्नु पर्या छ मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ हो रवि लामिछानेको हालत मुटु माथि ढुङ्गा राखेर हा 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 हाँस्नु पर्ने अवस्था छ बालेन शाहले गर्दा बाबुलेन शाहले किनभने बाबुलेन शाहले राम्रोसँग हेक्का राखेका छन् त्यो पार्टी कसरी कब्जा गर्नुपर्छ मैले भनिहालेँ तेस्रोचोटि हाइज्याकिङ भयो याद गर्नुहोस् है तेस्रोचोटि पार्टी हाइज्याक भएको छ तपाईँले एकदम ख्याल गर्नुपर्छ दोस्रो मैले भनिहालेँ बाबुलेन शाह त्यो पार्टीको साधारण सदस्य पनि थिएनन् तर उनी त्यो पार्टीको सेकेन्ड इन कमान्ड कसरी भए दोस्रोचोटि हाइज्याक भयो कोबाट गराइयो रवि लामिछाने इतिहासमै यति धेरै निरीह लाचार किन भए विवश किन भए भन्दा उनका माइबापहरूले खबरदार दायाँ बायाँ गर्लास् भनेर जेलभित्रै भनेको थियो र सुशीला कार्कीले त्यो बयान लिने क्रममा रविलाई गोप्य च्याम्बरमा भेटेर राम्रैसँग कोचिङ ट्युसन दिनुभएको थियो बाबुलेनलाई ल्याएर भर्ती गर्नु भनेर हो यहीँनिर गडबडी भयो अनि त्यसपछि अर्को हाइज्याकिङ भनेको विशेष महाधिवेशनको नाउँमा काङ्ग्रेस र भाङ्ग्रेस बनाए गगन थापाले जो 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई फिजाउँदै थिए अब रवि लामिछानेले विवश भए किनभने रवि लामिछानेसँग मुद्दाको चाङ छ मुद्दाको पहाड उठाएका छन् उनले भ्रष्टाचारको अर्को एउटा पहाड उठाएका छन् र यहाँनिर 21औं शताब्दीको सबभन्दा क्रूर ठट्टा भद्दा मजाक तपाईँले देखिरहनु भएको छ र बाबुलेन शाहलाई अब हेर्दा हेर्दै उनले आफ्नो नेता मान्नुपर्ने अवस्था भयो र बाबुलेन शाहले भोलि केही कथम बाक्सा साटेर राज्य शक्तिको दुरुपयोग गरेर बाबुलेन शाहलाई जिताइयो भने भूगोलमा जित्ने अवस्था त छैन उनी त अब माटोभन्दा पनि तल आउँछन् तर त्यतिखेर जिताइयो भने रवि लामिछानेको ठेगाना कहाँ हुनेछ सेन्ट्रल जेल हुनेछ र बाबुलेन शाह रेलमा रवि लामिछाने जेलमा हुनेछन् बुझिहाल्नु सत्ताको रेलमा बाबुलेन शाह हुन्छन् किनभने संसदीय दलको नेता बनाउन त्यो पार्टीको सभापति बनाउनुपर्छ उनीहरूले सभापति बनाउनको लागि रवि लामिछानेलाई जेल खाली गराउँछन् अब यति कुरो रमाइलो अथवा घातक कुरो के छ क्रूर ठट्टा अथवा भद्दा मजाक के छ भने आजकल रवि लामिछानेले भ्रष्टाचार विरुद्ध बेसुरा राग अब एकदमै तपाईँको वायात किसिमको बेसुरा गीत गाइरहेका छन् मलाई ताजुब लाग्छ अचम्म लाग्छ ए रवि लामिछानेजी तपाईँले राजकोट हस्पिटल मैले बनाएँ भनेर छाती पिट्नुहुन्छ नि तपाईँलाई म सङ्गीन प्रश्न राख्न चाहन्छु एकछिन प्रश्न राख्न चाहन्छु राजकोट हस्पिटल उठ्दा त्यतिखेर मिडिया साक्षी छन् हामीलाई थाहा छ 21 देखि 22 करोड रुपियाँ उठेको छ खर्च भयो कति 13 देखि 11 देखि 12 करोड बाँकी 10औं करोड रुपियाँ कहाँ गयो हाम गर्नुभयो नि जिप्ट्याउनु भयो नि त्यसको हिसाब किताब खोइ त अनि तपाईँले भ्रष्टाचार विरुद्ध नारा लगाउन मिल्छ अनि कोरोना कालमा तपाईँ आफैलाई थाहा होला जनमैत्री हस्पिटल भाडामा लिएर यिनीहरूले रवि लामिछाने फाउन्डेसन मार्फत करोडौँ रुपियाँ उठाए त्यो पैसाको हिसाब किताब छैन हो के अरे नाम भए पनि बदनाम भए पनि चर्चा रासोपाकै छ भने जस्तो
अरूको खासै चर्चै छैन यतिखेर। अस्तितिर भएका चर्चाहरू पनि अहिले त हराइसक्यो। अरू पार्टीहरूको माटोको श्रम संस्कृति पार्टीको नि अस्ति कति धेरै चर्चा थियो, अहिले त चर्चै सुनिँदैन। श्रम संस्कृति भन्दा नि तपाईँ भन्नुहुन्छ फेरि घन्टीभन्दा माटो अगाडि आइसक्यो पनि भन्नुहुन्छ कहिले। भूगोलमा माटो अगाडि छ, त्यहाँ पूर्वको भूगोलमा माटो अवश्य अगाडि छ। यस्तो के गुगलमा छपक्कै छाउनी यही रासोपावालाको फन्डा छ, किनभने झिल्के मिल्के तिल्केलाई हेर्छन्। तपाईँलाई म एउटा कुरो भनिदिउँ, अहिले भारतमा दाउद इब्राहिम सार्वजनिक भयो भने नि, दाउद इब्राहिम कुनै क्षेत्रमा उनले चुनाव गर्न पाए, उनी सार्वजनिक भयो भने उनलाई हेर्न 20औं लाखको भिड लाग्नेछ र उनले चुनाव सर्रक्कै जित्न सक्छन्। अपराधी, भ्रष्टाचारी, माओवादी, आवारा, लफङ्गा, ट्यापे, मुन्द्रे, गजडी, अब माउसुलीको पुच्छर खानेहरू प्रतिको घातक आकर्षण समाजमा छँदैछ। बौद्धिक, विद्वान, सिधा, इमान्दार हामी जस्ता मान्छेहरू जो एकदम नर्क खसिन्छ कि भन्ने डरले पाइलामा सजग हुँदै हिँड्छौँ, हामीलाई हिलो पनि छ्यापिन्छ, हामीलाई बहुत मुस्किल छ। त्यस कारणले गर्दाखेरि यो कलियुग हो। यहाँ पेलपाल झेलझाल ठेलठाल जो गर्छ, अहिले गहिरे भइरे जो छ, त्यो चाहिँ आकाशमा हुन्छ, जो मान्छे जमिनमा हुन्छ नि, त्यो भलै केही समय भिक्टिम होला, पछि ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तै गरी पलाएर आउँछ। भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भनेर त्यत्तिकै जन अफ केनेडी, अमेरिकी विश्वप्रसिद्ध लेजेन्डरी राष्ट्रपतिले भन्नुभएको छैन जन अफ केनेडीले। मैले अर्को कुरो पनि तपाईँलाई भन्छु, ए रवि लामिछानेजी, तपाईँको विषयमा कसलाई थाहा छैन, तपाईँ सिस्टोलको फोहोर जस्तै भ्रष्टाचारको फोहोरमा उभिनु भएको छ। अनि सहकारी ठगीको हरेक मुद्दामा करोडौँ रुपियाँ बुझाएर अहिलेसम्म 10औं करोड रुपियाँ तपाईँले बुझ्नु। अनि तपाईँको पार्टीको प्रणय शमशेर राणा भन्ने मान्छे जो विवेकशील हुनुहुँदो रहेछ, उहाँले याद गर्नुहोला, उहाँले तपाईँको पार्टीको केन्द्रीय सदस्य पद लात मार्नुभयो, छोडिदिनु भयो। किनभने प्राइमरी इलेक्सनको नाउँमा प्रत्यक्ष उठ्ने छ 25,000 र समानुपातिकमा 50,000 गरेर करोडौँ रुपियाँ यिनीहरूले उठाए। त्यसको हिसाब किताब छैन, हेर्नुहोस् है। अनि अर्को कुरो के छ भने यही पार्टीले भ्रष्टाचार विरुद्ध दुहाई दिने, यो पार्टी कस्तो अचम्मको छ भने त्यो पार्टीको विभागीय सदस्य हुन, इफ यु वान्ट टु बी मेम्बर अफ डिपार्टमेन्ट होइन, यु सुड कम्प्लिट योर मास्टर्स, तपाईँले मास्टर्स गर्नुपर्छ। तर त्यो पार्टीको सभापति चाहिँ +2 पनि पास गरेका छैन रवि लामिछानेले। अनि सविता गौतम भन्दै चाहिँ कानुन बनाउनको लागि म त पढेको छु। कति पढ्नु भएको छ तपाईँले? अनि तपाईँको पार्टीको सभापतिले कति पढाएको छ? तपाईँ रेणु दाललाई खिचिट्योरी गर्नुहुन्छ, तपाईँ रेणुको खुट्टामा पनि सक्नुहुन्न, तपाईँको रेणु सब प्रतिस्पर्धा छैन। सोभिताले जित्छ कि रेणुले जित्छ? एउटा कुरा के भने सोभिताको प्रतिस्पर्धा केवल नेकपा एमाले र काङ्ग्रेससँग छ। सोभिता त जमानत जोगाउन ठस ठस कनिरहेकी छिन्, मेरो चेली हो, फेरि धेरै भन्नु पनि भएन के, मलाई क्या गौतम सोभिता पनि गौतम हो, फेरि एकदम चेली नि हो, मेरो आफन्तै हो, गोठपानीको हुन् उनी। भनेपछि तपाईँलाई एउटा कुरो म के भन्छु भने यो हल्ला गर्ने, हाकार गर्ने, अनि डिस्को डान्स गर्ने, ब्रेक डान्स गर्ने मान्छेहरू अब कोही मने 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 म्या भन्दै पाठो च्यापेर हिँड्ने, कोखराको भालेर बाख्रा छ भोट माग्ने छन्। ती व्यक्तिहरू हेर्नुहोस् त, बालेन शाहसँग पुरा भेटघाट गरेर चर्चा गरेर गाडीमा भोट माग्दै हिँडिरहेको छ। कोही अब ट्याप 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 गुलाबको फुल भन्दै टिकटकबाट टिकटमा पुगेका छन् होइन। अब नक्कली कपाल हालेर चिट्ठा पर यसपालि त जित्नेवाला भइसक्यो, जित्दैनन्। तपाईँ जनता त्यति मूर्ख र बेवकुफ छ। लहर यसरी आयो के घन्टीको होइन, लहर त आउँछ त्यत्तिकै सेलाउँछ पनि के। रवि लामिछानेले सुनामी भनेका छन् नि, त्यो सुनामीले उनीहरूलाई बढाएको छ। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यस्तो संसद किन बनाउन खोजिँदैछ थाहा छ तपाईँलाई? जसरी युक्रेनमा पेट्रो पेरिसिनकोलाई 7 सिँढीबाट खसालेर भ्लादिमिर जेलेन्स्की नामक सर्भेन्ट अफ पिपल भन्ने मेगा सिरियलबाट उदाएको एउटा जोक्कर कमेडियनलाई युक्रेनको राष्ट्रपति बनाएर त्यो देशलाई तबाह गरियो। जसरी स्लोबोदान मिलोसेभिचलाई दण्डित गरेर, देशभक्त व्यक्तित्वलाई दण्डित गरेर युगोस्लाभियालाई सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बस्निया हर्जगोभिना, कोसोभो लगायत दर्जनौं टुक्रामा विभाजित गरियो। उनीहरूलाई कस्तो पात्र चाहिन्छ भने असाध्यै फोहोरी, भल्गर, पेरुको फुजिमोरी जस्तो, अथवा हमिद कारजाई अफगानिस्तानमा जो थियो नि, जसलाई एडमिरल माइक मुलियनले रोलिङ स्टोनसँग चिप्लो ढुङ्गासँग तुलना गरेको थियो, दोहोरो नागरिकता लिएको, अमेरिकन र अफगानी नागरिकता थियो। हो, दोहोरो पासपोर्ट, दोहोरो नागरिकता लिएका जेन्जी मोमेन्टको नाउँमा सिंहदरबार, सर्वोच्च अदालतदेखि सबै संरचनाहरू जलाउने, व्यक्तिगत घर सम्पत्ति नष्ट गर्ने, भ्रष्ट अपराधी
राज्य विरुद्ध उपद्रव गरेका वाहियात किसिमका राजनीति नबुझ्ने आफू सांसद पदमा लडेको छ म संसद हुन्छु भन्दैछन् त्यस्ता प्रकारका सहसचिव ठुलो कि उपसचिव भन्दा उपसचिव ठुलो होला भन्ठान्ने यस खालका अहिले गइरे केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपका हर्फन मौला टाइपका यी 3 र 13 का हलन धुरीको बल्लो टाइपका यी वडाध्यक्षमा पनि अस्वीकृत हुने फ्रस्ट्रेट जमातहरू डिप्रेसनमा परेका ट्यापे मुन्द्रे भित्तिको जमातलाई किन सांसद बनाइदिएछ भने तिनलाई अध्ययन हुँदैन तिनको स्वाभिमान हुँदैन हरिया हरिया डलर युरो भारत दिने बित्तिकै तिनले हातमा बेच्छन् हो त्यस्तै बेच्न तयार विवेकै नभएका विवेक छ भने पनि स्वर्णिम वाग्ले वा बाबुराम जस्तै बन्दकी राख्न सक्ने हरामखोरहरूलाई अब रामको अवतारमा उतारिँदैछ। फेरि नेपालमा कस्तो हो भने रामै राम राज्यबाट पुष्पक विमानबाट हर चढेर आए भने पनि यहाँ तपाईँको डिएनए टेस्ट गरिन्छ कतै रावण त होइन भनेर। त्यसकारण हरामहरूको भेडमा राम पनि लाचार भएको बेलामा अब यहाँ हाइज्याकिङ हुन बाँकी के छ? देशमा एसपीपी पास गराउनु छ, एमसीसी पास गराउनु छ, कुख्यात मान्छेहरूलाई ल्याउनु छ। त्यसकारण देश एकदम सङ्कटमा छ मित्र। हामीले ठट्टा गरेर हुँदैन। चुनाव समस्याको समाधान होइन, बरु यो चुनावलाई सर्वोच्च अदालतले रोक्नु पर्थ्यो, रोक्न सकेन। किनभने न्यायाधीशको घर जलाउँछु भन्ने, न्यायाधीशलाई मार्छु काट्छु भन्ने यस प्रकारको अहिले त पुरै आतङ्क छ। तपाईँले देख्नुभयो ठाउँ ठाउँका उम्मेदवार यिनीहरूले टिकट पाउने पहिलो योग्यतै भने उसले कहाँ जलाएछ, कसको घरमा चोरी गर्यो, कहाँ डाका डाल्यो। रवि लामिछाने भनेको आफै पनि गृह सचिवको नक्कली पत्र बुझेर त्यो नक्कु कारागारबाट फुत्किएर बाहिर आउने मान्छे, जसको कारण 10-15 हजार मान्छे जेल तोडेर बाहिर आए, अपराध गरे। हुँदा अब त्यो हाँस्नु कि रुनु, त्यही रवि लामिछानेको नक्कु कारागार तोडेर आएको मान्छेले बालेनको घरमा चोरी गरे भन्ने पनि हामीले सुन्यौँ। यस्तो पनि हुँदो रहेछ। अनि एउटा भाइले चाहिँ बडो राम्रो जवाफ दिनुभएछ क्या। तपाईँलाई म यहाँ भिडियो पनि सो गर्छु होइन। जे होस् मान्छे विवेकशील हुन थालेछन्। त्यो भाइले के भनेछन् भने रमाइलो छ भिडियो, तपाईँले हेर्न लायक छ। यहाँ चाहिँ मैले यहाँ डाउनलोड गरेको थिएँ, म हेर्छु एकैछिन। अनि हाम्रो निकोलस भुसालको पनि एउटा रमाइलो भिडियो हेरौँ न। जेनजी का जो आंदोलन हुआ था, इस आंदोलन के प्रमुख चेहरा रहे हैं निकोलस भुसेल जी। और ये वहाँ पर किस तरह से मूवमेंट कर पाए हैं और माओवादियों का जो मूवमेंट था वहाँ पर, वो मूवमेंट में क्या हुआ जो नहीं हो पाया, जो कि इस मूवमेंट को फिर से करना पड़ा और लगातार चीजें बनती और बिगड़ती चली गई। निकोलस जी बहुत स्वागत आपका है। बहुत पहले से हम प्रयास किया था, 5 साल पहले से। इस साल हम सक्सेस हो गए, सफल हो गए। भनेपछि जलाउन सफल भयो भन्ने गर्वका साथ उनले पनि भनेका छन्। हामीले तालिम ल्याएको थियौँ भनेर। मैले तपाईँलाई अर्को एउटा भिडियो पनि सो गर्छु, यहाँ म सेभ गरेर राखेका थिएँ, हेर्नुपर्छ, हेर्दैछु। भनेपछि नेपाललाई तबाह बर्बाद गर्ने तत्त्व को रहेछन् भन्ने कुरो बिस्तारै पोल खोल्दैछ। यो भाइले हेर्नु त कस्तो जवाफ दिएको छ रवि लामिछानेलाई। देशको नागरिकता छोडेर गएको मान्छे फेरि देशमा आएपछि उसलाई प्रधानमन्त्री दिनु मिल्छ? पहिले गएको बुढीलाई घरमा आएपछि फेरि श्री सम्पत्ति सुम्पिन मिल्छ कि मिल्दैन? यति भन्नु मिल्छ कि मिल्दैन? पहिले गएको बुढीलाई तपाईँ आफ्नो श्री सम्पत्ति सुम्पिनुहुन्छ, माया लाग्छ, तपाईँले शरण दिनुहुन्छ, ठिक छ। यो रवि लामिछाने भन्दा त राजेन्द्र खड्गी नै इमान्दार छन्। कमसे कम राजेन्द्र खड्गीले देशको नागरिकता त्यागेनन्। ढिस्यौँ गरे पनि अब रागो ढाले पनि नढाले पनि होइन, गाली भने त्यस्तै हो। अब अग्रजहरूको गाली पनि आशीर्वाद हुन्छ कहिलेकाहीँ होइन। दाजु हुन्, दाजुले भनेको पनि कहिलेकाहीँ सहनुपर्छ। ठिकै छ, उहाँको भलो होस्, बुढेसकाल आनन्द छ, बितोस् होइन। उहाँको आफ्नै कृष्णलीला छ, आफ्नै दुनियाँ छ, आफ्नै दुनियाँको उहाँ मस्त मौलाना हो, हर्फन मौला हो। उहाँ कसैसँग मिल्नुहुन्न होइन, मतलब उहाँको स्वभाव कसैसँग पनि मिल्दैन, विशिष्ट किसिमको छ। हामीलाई पनि मायाले हेर पार्वती भन्ने जमानादेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ। ठिक छ, उहाँको जिन्दगी हाँसी खुसी बितोस्। सर, अब आज भ्यालेन्टाइन्स डे पनि हो, प्रेम गर्ने जोडीहरूले आज धुमधामसँग आजको दिवस मनाइरहेका छन्। अब कतिपयले भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै अलिकति त्यो यौनसँग जोडेर पनि हेर्छन्। तपाईँले कसरी हेर्नु भएको छ आज भ्यालेन्टाइन्स डेको दिनलाई? भ्यालेन्टाइन डेले त चुम्बक चाहिँ तपाईँलाई तान्नुपर्ने हो।
हेर्नु त क्यामेरामा त फेस देखाउनु भएको छ तपाईँले पक्कै पनि यो गोकर्ण श्रेष्ठ भन्ने भाइ चाहिँ चक्लेटी हिरो जस्तो अनुहार लिएर बसेको छ है। भाइको भ्यालेन्टाइन भयो कि भएन मैले सोध्दिनँ किनभने पत्रकार हो भएको छैन भनेपछि आजको दिन तपाईँले मसँग मिस कल गर्न किन आउनुभयो? आज त तपाईँ भ्यालेन्टाइनमा कुद्नुपर्ने हो नि, किनभने तपाईँले दायित्व बोध गर्नुभयो, तपाईँ कर्ममा लाग्नुभयो। हेर्नुहोस् अब आफ्नो भ्यालेन्टाइन भने त आफ्नो पत्नीसँग हुन्छ, वाइफसँग हुन्छ होइन। अब वाइफसँग बिहानै भ्यालेन्टाइनको शुभकामना आदान प्रदान गरिसक्यो तपाईँले मनाइसक्नुभयो भ्यालेन्टाइन? हत्तेरिका मनाएर आएको, त्यही भएर ढिलो भयो। मैले अहिले प्रश्नमा राखेँ नि, जुन भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै यौनसँग जोडेर हेर्ने कुरालाई चाहिँ यो गलत प्रचार भइरहेछ कि के भइरहेछ, तपाईँले कसरी हेर्नु भएको? यो एउटा कुरो त बेडरुमका सम्बन्धहरूलाई बेडरुम बाहिर छताछुल्ला गर्ने अश्लील मान्छे कहाँ गएर तपाईँले इन्टरभ्यू लिनु पर्ला। आज भ्यालेन्टाइन स्पेसल तपाईँले खड्गीसँग गरे भए हुन्थ्यो। तपाईँले गलत घोडामा दाउ लगाउनुभयो, गलत मान्छेलाई मिस कल गर्नुभयो, रङ नम्बर डायल गर्नुभयो। म त्यसको लागि जवाफ दिने पात्र नराम्रो कुरो हो र? यो भ्यालेन्टाइन डे भनेको पश्चिमा वायु लागेको हो, प्रेम प्रणय दिवस भन्छन् क्या अरे होइन यसलाई। अब भ्यालेन्टाइन भन्ने एउटा सन्तले प्रेमको नाउँमा सेक्रिफाइस गरेको सम्झनामा आज भ्यालेन्टाइन डे मनाएको होइन। भान्टाङ बुन्डुङ डे भन्थे पहिला हाम्रो गाउँतिर। अब के भन्ने, अब यो भ्यालेन्टाइन डेको फेरि हक डे रे, किस डे? किस डे के एकजनाले त के गरेछ भने टिकटकमा भिडियो बनाएको, लाजै मर्नु। मलाई त त्यो बेकार त्यो इयरफोन लगाउनु पर्छ जस्तो लागेको थियो, अब लगाइएन, त्यतिकै लाज मर्नु। हक डे भने नेपाली हेर्ने त अब निकोलस सार्कोजीलाई निकोलस सार्कीजी भनेर सुने जस्तै उसले चाहिँ हक डे भनेर सुनेछ के। अब यस्तो पनि छ के छ। अनि शिवरात्रिको तयारी चाहिँ के छ? शिवरात्रि पनि आइहाल्यो, भोलि शिवरात्रि छ, तयारी के छ शिवरात्रिको? होइन तयारी अब यो पनि के छ भने जय शम्भो भोले बाबा खाने तयारी के छ? होइन म खान्न, म कहिले पनि खान्न हो। मेरो यो आँखा अर्धमुद्रित नयन छ, म यो हरदम कालो चस्माले किन ढाकछोप गर्छु भने मैले गाँजा रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, तर मलाई पिउँछ वा खान्छ भन्छन्। त्यही भएर हो म टन्न पिउँछु। के पिउँछु? पानी पिउँछु, म अरू चिज पिउँदिनँ, कहिलेकाहीँ चिया पिउँछु। तपाईँलाई थाहा छ कोक फान्टा पनि मलाई रुचिकर छैन, अरू सफ्ट ड्रिङ्क हार्ड ड्रिङ्कको त कुरै छोड्नुहोस् हो। अनि त्यसपछि यो गाँजा भन्ने चिज र मेरो चाहिँ गोरु बेचेको पनि साइनो छैन। म 50 कोस पर छु। अब यहाँ कहिलेकाहीँ भाइ बहिनीहरूको यहाँ लहर चल्छ। अब अहिले भर्खर पनि कता कता राग आइरहेको थियो यहाँ होइन। अब औषधि हुन्छ भन्नुहुन्छ भीम उपाध्यायजीले, भीम उपाध्यायजीलाई गाँजाको महात्म्यबारे सोध्नुपर्छ। म गाँजा खानेलाई घृणा गर्दिनँ, त्यो एउटा औषधि पनि होला, तर म खान्न। कुरा त्यही, शिवरात्रि म कहिले पनि खान्न। यसपालि शिवरात्रि मनाइदिएन होइन, शिवरात्रि त म हरेकचोटि मनाउँछु। भगवान् श्री पशुपतिनाथको काखमा आउँछु, यही ठाउँमा आउँछु, आराधना गर्छु। मेरो लागि हरेक दिन जस्तै शिवरात्रि हो, हरेक रात्रिहरू शिवको आराधनामा बित्छ। त्यसकारण अब शिवरात्रि हुनाले आकाश पनि धामधुम भइसक्यो, धुमिन थालिसक्यो। जय शिवरात्रि भनौँ, शिवरात्रि मनाउनुपर्छ। तर त्यहाँ खरानी घसेका बाबाहरू, अब तपाईँहरूको क्यामेराले तमासका दृश्य खिच्न बाँकी नै छ नि, त्यहाँ खरानी घसेका बाबाहरू जय भोले बाबा भन्दै होइन, विभूति लगाएका, टिका लगाएका, अब त्यहाँ नाङ्गे बाबाहरू पनि हुन्छन् क्या अरे, के छ होइन। अब एकचोटि यो विषयमा यस विषयमा पिएचडी गरे त हाम्रो राजेन्द्र खड्गीले हो, उहाँसँग बुझ्नुहोस्। धेरै धेरै धन्यवाद। र अन्तिममा गोकर्ण भाइ तपाईँलाई म के भन्छु भने राष्ट्र अभूतपूर्व सङ्कटमा छ, देशका धरोहरहरू एकपछि अर्को मक्किएको छ। अब चुनावलाई कसैले रामबाण औषधि भन्छ भने त्यसले बिल्कुल झुटो कुरा बोलिरहेको छ। चुनाव अहिलेको लागि डेट एक्सपायर औषधि हो, जसले झन् रियाक्सन गर्छ। सकिन्छ भने यो चुनाव टारौँ, यो चुनाव हुनै नदेऊ, किनभने यो देशको हितमा छ क्या। चुनाव पछि बन्ने संसदले देशै बेच्ने, देशको सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने खतरा छ। यो मलाई के लाग्छ भने काङ्ग्रेस र एमाले जस्तो दलले त चुनाव अस्वीकार गर्नु पर्थ्यो। अब जो भुल भइसक्यो, तर केही कथम यो चुनाव टर्थ्यो भने देशको हितमा हुन्थ्यो भन्ने मलाई लाग्छ। थ्याङ्क यू।